काठमाडौँ महानगरपालिकाले विपन्न वर्गको निशुल्क उपचार नगर्ने अस्पताललाई कारवाही गर्ने भएको छ महानगरपालिकाका प्रमुख बालेन शाहले विपन्न असहाय बिरामीका लागि कुल सयको दस प्रतिशत छुट्याई निशुल्क उपचार नगर्ने महानगर क्षेत्रभित्रका अस्पताललाई कारवाही गर्ने चेतावनी दिएका हुन् स्थानीय सरकार सञ्चालन ऐन दुई हजार स्वास्थ्य संस्थाको नियमन गर्ने कानुनी अधिकार स्थानीय तलाई दिएको छ सोही अधिकार प्रयोग गर्दै नगर प्रमुख शाहले स्वास्थ्य संस्था सञ्चालन मापदण्ड दुई अनुसार अस्पतालमा उपचारका लागि आउने विपन्न असहाय बेबारिसी

सेवाग्राही मैत्री सेवा प्रभाव गर्ने स्वास्थ्य संस्थाहरूमा कार्यरत स्वास्थ्य कर्मी र अन्य कर्मचारीहरूको प्रचलित कानूनले तोकेको न्यूनतम पारिश्रमिक उपलब्ध गराउने स्वास्थ्य जर्ने फोहोर मैला व्यवस्थापन गर्ने जस्ता दायित्व पूरा गर्न पटक पटक सार्वजनिक सूचना मार्फत आग्रह गर्दै आएको छ सा। साथै अस्पतालभित्र रहेका क्यान्टिनमा खाद्य गुणस्तर कायम गर्ने अनावश्यक प्रयोगशाला परीक्षणका लागि सिफारिस नगर्ने जस्ता कार्यहरू सुधार गरी स्वास्थ्य सेवालाई सबै वर्ग र समूहको पहुँच योग्य बनाउन ताकेता गर्दै आएको छ सबै वर्गका नागरिकलाई गुणस्तरीय स्वास्थ्य सुविधाको पहुँचमा सरकारले स्वास्थ्य नीति तयार नै पारेको छ यसो त नेपालको संविधानले पनि प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत स्वास्थ्य सेवा निशुल्क प्राप्त हुने अधिकार दिएको छ तर संविधानमै सुनिश्चित भएका कतिपय हक अधिकारबाट अझै पनि आम नागरिक वञ्चित छन् नियम कानुन राम्रो भए तापनि कार्यान्वयन फितल हुँदा सर्वसाधारण सधैँ शास्ति खेपिरहनुपर्छ सम्बन्धित सबै निकायले नियम कानुनको पूर्ण रूपमा कार्यान्वयन गराउने हो भने आम नागरिकले केही राहत महसुस गर्ने थिए त्यसैले कानून नियमको कार्यान्वयन नि गराउन तिनै तहका सरकारले तदारुकता देखाउन जरुरी छ न्युज ट्वेन्टी टेलिभिजनका लागि अस्मिता तिवारीको रिपोर्ट